नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेकपाको आन्तरिक शक्ति संघर्ष उत्सर्गमा छ। अध्यक्ष पुष्पकमल दाहाल पार्टी सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई मार्ग प्रशस्त गर्न अर्थात् राजीनामा दिन चेतावनीपूर्ण सुझाव दिएका छन् र जसको प्रत्युत्तरमा प्रधानमन्त्री ओलीबाट वामदेव कार्ड फालिएको छ। कोरोनाको कहरपछि आफूले राजीनामा दिने तर प्रधानमन्त्री वामदेव गौतमलाई बनाउनु पर्ने ओलीको प्रस्ताव छ। प्रधानमन्त्रीको यो प्रस्ताव दाहाल र नेपाल गौतम समूहमा खेल्ने अस्त्र हो। तर प्रस्तावप्रति गौतम उत्साहित भएका छन्। दाहाल नेपाल समूह भने प्रधानमन्त्रीको प्रस्तावमा नअल्मलिने नीतिमा देखिन्छन्। राष्ट्रिय सभामा मनोनित गर्न पार्टीले दिएको निर्देशन कार्यान्वयन नगरेका ओलीले गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गर्नु सत्ता लम्ब्याउने प्रयास हो भनी भन्न थालिएको छ। 2/3 नजिक रहेको सरकार परिवर्तनको मुद्दा लहर हो कि आवश्यकता प्रश्न उब्जिएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने ओलीको प्रस्तावले नेकपामा हलचल। गौतम उत्साहित, दाहाल नेपाल समूह नअल्मलिने नीतिमा निर्णय गरेको छ। कर तिर्ने समय जेठ 25 गतेसम्म थपियो। दैनिक मजदुरी गर्नेलाई रोजगारको व्यवस्था। स्वास्थ्य सामग्री खरिदमा मन्त्रालयलाई थप बजेट दिने। धारचुलामा 35 दिनदेखि रोकिएका नेपाली बल्ल स्वदेश फर्किए। नेपाल आएर पुनः 14 दिन क्वारेन्टाइनमा। उपचार गर्न बोल्न पाइने भयो, त्यही भएर अब हाम्रो देशमा पुग्दाखेरि हामीलाई एकदम हर्षित भइरहेको छ। कालोबजारी आरोप लागेका सुलभ अग्रवाल पुनः पक्राउ। 25 लाख धरोटी बुझाएर रिया भएसँगै सम्पत्ति शुद्धिकरण विभागद्वारा नियन्त्रणमा। र 2 दिनमा बलिउडले गुमायो दिग्गज हस्ती। रहेनन् ऋषि कपूर। क्यान्सरलाई जितेर थप चलचित्रमा अभिनय गर्ने सपना रह्यो अधुरै। हामी निरन्तर न्यूजमा छौं। अब राजनीतिमा विकसित भएका घटनाक्रम सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा सचिवालय बैठकमा अप्रत्याशित रूपमा वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव ल्याएपछि अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले नयाँ रणनीति तय गरेको छ। बुधबार बसेको सचिवालय बैठकमा प्रधानमन्त्रीले उपाध्यक्ष गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव अघि सारेपछि दाहाल र नेपाल पक्षले नयाँ रणनीति बनाएको हो। दुवै पक्षले ओलीको प्रस्ताव अल्मलाएर आफ्नो शासन लम्ब्याउने ओलीको चाल मात्रै हुन सक्ने विश्लेषण गरेको छ। साथै पहिले प्रधानमन्त्रीको राजीनामा आएपछि मात्र अन्य विकल्पमा छलफल गर्ने रणनीति अघि सारेको छ। बुधबारको बैठकमा अध्यक्ष दाहाल, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री ओलीले राजीनामा दिएर मार्ग प्रशस्त गर्न सुझाव दिएका थिए। सरकारले पार्टीमा छलफल नगरी एकलौटी ढङ्गले दल विभाजन र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि प्रधानमन्त्री ओली नेकपाको केन्द्रीय सचिवालय, स्थायी समिति र संसदीय दलमा समेत अप्ठ्यारो अवस्थामा छन्। विवादास्पद अध्यादेश ल्याएपछि सचिवालयका
बहुमत सदस्यले निष्क्रिय रहेको भैँसी पार्टी गठबन्धनलाई सक्रिय बनाएका छन्। यसअघि गौतमलाई उपचुनावबाट प्रतिनिधि सभामा ल्याउने वा मनोनित गरेर राष्ट्रिय सभामा लैजाने प्रस्ताव अस्वीकार गर्दै आएका प्रधानमन्त्री ओलीले अप्रत्याशित रूपमा प्रधानमन्त्री बनाउने प्रस्ताव ल्याएपछि दाहाल नेपाल गठबन्धन आन्तरिक छलफलमा जुटेको छ। प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पटक पटक संसदको यात्राको प्रयास गरे, तर पार्टी भित्रैकै राजनीतिका कारण हरेक प्रयास असफल भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो विकल्पको रूपमा गौतमलाई अगाडि सारेपछि पुनः गौतमको चर्चा चुलिएको छ। एक रिपोर्ट। प्रतिनिधि सभाको निर्वाचनमा पराजित वामदेव गौतम संसद प्रवेशको चर्चा नेपाली राजनीतिमा सबैभन्दा धेरै पटक दोहोरिएको विषय हो। गृह जिल्ला बर्दियाबाट प्रतिनिधि सभाको निर्वाचनमा पराजित गौतमले हार बेहोर्नुमा विपक्षलाई होइन, पार्टी अध्यक्ष ओली र उनको समूहलाई दोष दिँदै आएका थिए। निर्वाचन सम्पन्न भएको केही समयमा नै सांसद धनबहादुर बुढालाई राजीनामा दिन लगाएर डोल्पाबाट चुनाव लड्न गौतमले प्रयास गरेका थिए। गौतमकै नजिक मानिएका बुढाले राजीनामा नदिएपछि गौतमको पहिलो प्रयास असफल भएको थियो। पछि दैलेख, बाँके र नवलपरासीका सांसदलाई राजीनामा गर्न लगाई चुनाव लड्ने तयारी गौतमले गरेका थिए, तर उनीहरूले पनि राजीनामा दिएनन्। काठमाडौँ 7 का रामवीर मानन्दरले भने गौतमलाई आफ्नो क्षेत्रमा स्वागत गर्दै सांसद पदबाट राजीनामा दिएका थिए, तर प्रधानमन्त्री ओलीलाई समेत थाहा नदिई राजीनामा आएको भन्दै ओली रिसाए। त्यति मात्र होइन, जननिर्वाचित सांसदलाई राजीनामा दिन लगाएर संसद भवन छिर्न खोजेको भन्दै गौतमको सार्वजनिक आलोचना भएको थियो। प्रतिनिधि सभाबाट संसद प्रवेश कठिन बन्दै गएपछि राष्ट्रिय सभाका 18 सिटका लागि भएको निर्वाचनमा गौतमलाई उम्मेद्वार बन्न स्वयं प्रधानमन्त्री ओलीले पनि आग्रह गरेका थिए, तर राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री हुन पाउने गरी संविधान संशोधन गर्नुपर्ने अडान गौतमले राख्दा ओलीले अस्वीकार गरेका थिए। पछि राष्ट्रपतिबाट निर्वाचित हुने एक सदस्यको रूपमा राष्ट्रिय सभा जान गौतम तयार भए, तर एक मात्र सिटका लागि प्रधानमन्त्री ओलीले आफ्ना अर्थमन्त्री युवराज खतिवडालाई अगाडि सार्दा यो विषय नेकपामा विवाद पैदा गर्यो। ओलीको इच्छा विपरीत फागुन 2 साताको सचिवालय बैठकले उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित हुने कोटामा सिफारिस गर्ने निर्णय गरेको थियो। ओलीले यो निर्णय अलपत्र बनाइदिएका छन्। संसद प्रवेशका हरेक प्रयासमा तगारो बनेका ओलीले नै आफ्नो विकल्पको रूपमा गौतमलाई अगाडि सार्दा कतिपयले ओलीको आफ्नो विरुद्ध बनेको मोर्चालाई असफल बनाउने रणनीतिको रूपमा समेत व्याख्या गरेका छन्। टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट। सरकारले चैत र वैशाखमा तिर्नुपर्ने प्राय सबै करको भुक्तानी गर्ने समय जेठ 25 गतेसम्मका लागि थप गरेको छ। जेठ 14 गते बसेको मन्त्री परिषदको बैठकले कोरोना भाइरस विरुद्ध लकडाउन थप भएकाले राजस्व तिर्ने समय अवधि 1 महिना थप गर्ने निर्णय गरेको हो। यसअघि 16 चैतमा बसेको मन्त्री परिषद बैठकले कर तिर्ने समय 25 वैशाखसम्म सारेको थियो। माघ फागुन महिनाको द्वैमासिक र चौमासिक अवधिको भ्याट विवरण र कर दाखिला गर्ने म्याद भ्याट फिर्ता दिन पाउने निवेदन अवधि सकिएपछि पनि 25 जेठसम्मका लागि थप अन्तर्शुल्क दाखिला गर्ने अवधि फागुन र चैत महिनाको बुझाउनु पर्ने अग्रिम कर कट्टी र अग्रिम कर असुलीको विवरण बुझाउने म्याद फागुन र चैत महिनाको शिक्षा सेवा शुल्क, टेलिफोन स्वामित्व शुल्क तथा दूरसञ्चार सेवा दस्तुर बुझाउने म्याद तथा कर अधिकृतले गरेको कर निर्धारण उपर चित्त नबुझे कर पुनरावलोकनका लागि दिन सकिने म्याद समेत लकडाउन सकिएको 15 दिनसम्म थप हुने निर्णय गरिएको छ। त्यसैगरी सरकारले असंगठित क्षेत्रमा काम गर्ने मजदुरहरूलाई न्यूनतम रोजगारीको व्यवस्था समेत गर्ने
भएको छ। दैनिक ज्यालादारी गर्दै आएका श्रमिक मजदुरको सम्बन्धमा कोरोना भाइरसको प्रभावका कारण रोजगारी गुमाउने र कामविहीन भएकाहरूलाई स्थानीय तह वा प्रदेश तहमा हुने सार्वजनिक निर्माण कार्यमा लगाउने निर्णय गरेको छ। त्यस्तै औपचारिक क्षेत्रमा काम गर्ने कोरोना भाइरसको रोकथामका कारण बन्द हुन पुगेका पर्यटन क्षेत्रसँग सम्बन्धित प्रतिष्ठानहरू एवं रोजगारदाताहरूले वैशाख महिनाको 50% तलब तत्काल उपलब्ध गराउने र बाँकी रकम व्यवसाय सुरु भएपछि उपलब्ध गराउनु पर्ने व्यवस्था मिलाउने निर्णय समेत सरकारले गरेको छ। लकडाउनका कारण भारतको पिथौरागढ जिल्ला अन्तर्गत पर्ने धारचुला सीमामा 1 महिनादेखि फसिरहेका 1290 जना नेपालीलाई आज नेपाल ल्याइएको छ। महिनौं दिन सीमामा पारी बसेर मातृभूमि हेरेर दिन गनेर बसेकाहरू स्वदेश फर्कन पाउँदा खुसीको सीमा नै थिएन। एक रिपोर्ट। कोरोना संक्रमण फैलिन नदिन नेपाल भारतले गरेको लकडाउनका कारण भारतमा मजदुरी गर्न गएका सुदूरपश्चिम प्रदेश लगायत अन्य जिल्लाका नेपाली नागरिकहरू विगत 1 महिनादेखि नेपालसँग सिमाना जोडिएको धारचुलाको सीमा नाकामा फसेका थिए। उनीहरूलाई नेपाल ल्याई सम्बन्धित जिल्ला पठाइएको छ। सीमावर्ती क्वारेन्टाइनमा विगत 1 महिनादेखि बसेका 1290 जना नेपाली मध्ये खलङ्गाको नाकाबाट 376 र दत्तुको नाकाबाट 914 जनालाई नेपाल ल्याइएको हो। सीमावर्ती क्वारेन्टिनमा रहँदा निकै समस्या परेको नेपाली मजदुरहरू बताउँछन्। एकदम खुसी भइरहेछ। आफ्नो देशमा कुनै बिरामी भए पनि आफ्नो देशमा उपचार गर्न बोल्न पाइने भयो। त्यही भएर अब हाम्रो देशमा पुग्दाखेरि हामीलाई एकदम हर्षित भइरहेछ। यहाँ लिएर गएर तपाईँको गाउँमा क्वारेन्टाइनमा राख्ने भनिरहेछ, बस्नुहुन्छ कि के गर्नु? मजाले बस्ने हो। आफ्नो देशमा त जुनसुकै ठाउँमा बसेको छ, आफ्नो प्रतिनिधिहरू आएछन्, अध्यक्ष सबै आएछन्, तिनीहरूले भनेको हामी सबै मान्य भएर त गरिरहेका छौँ। लकडाउनका कारण विगत 1 महिनादेखि सीमावर्ती क्वारेन्टिनमा बसेका नेपालीहरूको भारतीय स्वास्थ्य कर्मीहरूले स्वास्थ्य परीक्षण गरेको तथा कोरोनाको कुनै संक्रमण नभएको बताइएको छ। नेपाल भारत प्रशासनसँगको समन्वयमा 35 दिनपछि नेपाल ल्याइएका उनीहरूलाई स्वास्थ्य परीक्षण पश्चात सम्बन्धित जिल्ला पठाइएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले बताएको छ। दुवै देशका केन्द्रीय सरकारहरूको सँगको सहमतिमा र दुवै सिमाना क्षेत्रमा रहेका काउन्टर पार्टका हामी प्रशासनको चाहिँ सहयोगमा हामीले उहाँहरूलाई यता लिएका छौँ र उहाँहरूलाई बिहान यहाँ ल्याइसकेपछि फास्ट फुडको र चाहिँ स्वास्थ्य जाँचको चाहिँ परीक्षण गरेका छौँ र हाम्रो जिल्ला स्तरमा निर्माण भएका क्वारेन्टाइनमा राखेर उहाँहरूलाई क्रमशः छिमेकी जिल्लाहरूमा जिल्ला स्तरीय संयन्त्र छ, जिल्ला स्तरीय संयन्त्रलाई जिम्मा लगाई स्थानीय तहहरूसँगको चाहिँ समन्वयमा उहाँहरूलाई 14 दिन राखेर उहाँहरूलाई चाहिँ आफ्नो घर पठाउने चाहिँ प्लान छ। सुदूरपश्चिम प्रदेश बाहेकका नागरिकलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाइएको महाकाली नगरपालिकाले जानकारी दिएको छ। अब यो जिल्ला र छिमेकी जिल्लाहरूका दाजुभाइहरूका लागि गाडीको व्यवस्थापन भएर उहाँहरू आफ्नो गन्तव्यमा जाँदै हुनुहुन्छ र त्यसबाहेक अब टाढाका जिल्ला जुन जिल्ला जानका लागि गाडी व्यवस्थापन हुन सकेको छैन त्यो जिल्लाका व्यक्तिहरू अहिले हाम्रै क्वारेन्टाइनमा बस्नुहुन्छ। उहाँहरूको खाने बस्ने व्यवस्थापन हामी गरिरहेछौँ। अर्को व्यवस्था नहुन्जेलसम्मका लागि उहाँहरूलाई गाडीको व्यवस्थापन नहुन्जेलसम्मका लागि आफ्नो गन्तव्यमा पठाउने व्यवस्था नहुन्जेलसम्मका लागि हामी महाकाली नगरपालिकाकै क्वारेन्टाइनमा उहाँहरूलाई व्यवस्थापन गर्ने तयारीमा छौँ। 1 महिनादेखि भारतमा फँसेका नेपालीहरू स्वदेश प्रवेश गर्न पाउँदा खुसी भएका छन्। दार्चुलाबाट टिभी जर्नलिस्ट किरण धामीको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। देश लकडाउनमा भएको 1 महिना बढी भएको छ। लकडाउनको अवधि बढ्दै जाँदा घरभित्रै रहेका आम मानिसहरूलाई आफ्नै रोजीरोटी र स्वास्थ्यको चिन्ताले पिरोलिरहेको छ। तर सडक, मठ मन्दिर र पर्यटकीय क्षेत्रमा रहँदै आएका पशुपन्छीलाई कसले हेर्ने? यति बेला उपत्यकाका भोकाएका पशुपन्छीहरूलाई दाना खुवाउने अभियानमा नेपाल स्काउट जुटेको छ। एक रिपोर्ट। सडकमा रहेका विभिन्न जनावरहरू, कुकुर, गाई, गोरु, त्यस्तै गरी
चराचुरुङ्गीहरूको अवस्थामा कसैको पनि ध्यान गएन। राज्य र विभिन्न सङ्घ संस्थाको पनि ध्यान, विशेष गरी आम नागरिकहरू जो दैनिकी गुजारा गर्ने व्यक्तिहरू उनीहरूमा मात्रै ध्यान गयो। तर जनावरहरूप्रति ध्यान नगइरहेको अवस्थामा नेपाल स्काउटले अहिले सडकमा रहेका विभिन्न जनावरहरू त्यस्तै गरी चराचुरुङ्गीहरूलाई खाना, दाना, पानीको व्यवस्था गरिरहेको छ। सधैँ भिडभाड हुने सडक सुनसान छन्। कुकुरका हुल खानाको खोजीमा भौतारिरहेका छन्। परेवा लगायत अन्य चराचुरुङ्गीले चारो खान पाएका छैनन्। होटलले फ्याँकेका खानाको भरमा रहेका सडकका कुकुर बिराला पनि भोकै छन्। पशुपति र स्वयम्भूका अनगिन्ती बाँदरको हुल भोकले घरि कता आँखा लगाउँदै मानिसको प्रतीक्षा गरिरहेका छन्। यसैबीच नेपाल स्काउटले करिब 1 महिनादेखि उपत्यकाका हजारौं बाँदर, कुकुर, गाई, चराचुरुङ्गी र माछालाई समेत खाना वितरण गर्दै आएको छ। स्काउटको 6 नम्बर नियम अनुरूप स्काउट प्राणीप्रति दयालु हुन्छ भन्ने भावले अभिप्रेरित गर्यो। त्यसैले यो अभियानलाई निरन्तरता दिँदै आएको नेपाल स्काउटको भनाइ छ। मानिससँगै निर्भर भएर बस्ने चराचुरुङ्गी जनावर जस्तो कुकुरहरू, यो चाहिँ परेवाहरू, यिनले चाहिँ खाना नपाइरहेको अवस्था हामीले देख्यौँ। त्यो देखिसके पछाडि हामीले चाहिँ हाम्रै पहलमा हामीले चराहरूलाई चारो हाल्नेदेखि लिएर कुकुरहरूलाई दानादेखि लिएर माछाहरूलाई समेत दानाको व्यवस्था गरेर हामीले चाहिँ यो गर्दै आइरहेका छौँ। नेपाल स्काउटले उपत्यकाको पशुपति, चक्रपथ, बालुवाटार, भाटबटिनी, ज्ञानेश्वर, कमलादी, भद्रकाली, भक्तपुर, ललितपुर लगायतका विभिन्न स्थानमा रहेका भोका जनावरहरूलाई खानेकुरा दिइरहेको छ। मानिस त बोल्न सक्छन्, पीडा पर्दा आफ्नो कुरा भन्न सक्छन्, भोक लागे मागेरै खान सक्छन्। तर नबोल्ने पशुपक्षी र प्राणी यति बेला अन्योलमा छन्। त्यसैले पशुपक्षीलाई नै अहिले खुवाउनु पर्छ भन्ने सोचले काम गरेको नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारी भन्नुहुन्छ। दर्शन गर्न जानेहरू, दर्शालुहरू जतिजना हुन्छ उहाँहरूले चाहिँ बारम्बार दिइरहनु भएको, तर अहिले त्यस्तरी दिइरहेको स्थिति नभएपछि हामीले त्यहाँ मन्दिरहरूमा, सार्वजनिक स्थलहरूमा चाहिँ हामीले खाना जनावरहरूलाई बाँड्ने र के अरे उनीहरूलाई चाहिँ उनीहरूको जीवन रक्षाको काम हामीले गरिरहेका छौँ। पशुपक्षीलाई मासु, बिस्कुट, चामल, मकै, गहुँ, केरा, पानी लगायतका खानेकुरा दिँदै आएको छ। यो विषम परिस्थितिमा मानिस र पशुपक्षीलाई सहयोग गर्नु आफ्नो कर्तव्य रहेको स्काउट लिडरहरू बताउनुहुन्छ। 1500 जति कुकुरै भयो होला, चराचुरुङ्गी त अब हजारौँमै भइहाले त्यस्तो छ। र बाँदरहरूलाई पशुपति, त्यसपछि स्वयम्भूको बाँदरहरूलाई नि 2-3 दिन चाहिँ हामीले कन्टिन्यू गरेका थियौँ। यो अभियानमा RONB पोस्ट लगायतका फेसबुक पेज लगायत विभिन्न संस्था र व्यक्तिको सहयोगमा सञ्चालन भइरहेको र यसलाई निरन्तरता दिने अभियन्ताहरू बताउनुहुन्छ। सडकमा चाहिँ मान्छेले बाहेक चाहिँ चराचुरुङ्गी जनावरले खान पान भन्ने फोटोहरूदेखि एकदमै भाइरल र एकदम मान्छेले चाहिँ अब के गर्नु पर्यो मान्छेलाई भन्दा पनि मान्छेले गरिरहेको सरकारले गरिरहेको छ, जनावरलाई गर्नु पर्यो भन्ने आवाज उठिसकेपछि चाहिँ हामीले चाहिँ नेपाल स्काउट र RONB पोस्टको चाहिँ सहकार्यमा चाहिँ हामीले काम सुरु गरेका हौँ। अन्य समयमा सहर घुम्न आउने पर्यटकहरू र बटुवाहरूले जनावर र चराचुरुङ्गी प्रति स्नेह देखाएर खाना त दिन्थे, तर हजारौं संख्यामा रहेका जनावर र चराचुरुङ्गी लकडाउनकै कारण भोकै हुने अवस्था आएको छ। लकडाउनको समयमा खाना नपाउने मानिसले त खान पाइन भनी खानेकुरा माग्न सक्छन्, तर यस्ता संस्थाहरू र पशुको भावना बुझ्ने व्यक्तिहरू पनि नभएका भए बोल्न नसक्ने यी प्राणीहरूले चाहिँ कोसित हार गुहार गर्थे होला? प्रश्न अनुत्तरित छ। क्यामेरामा कान्छामान डङ्गोलका साथ राजीव खत्री, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। बुधबार मात्र बलिउडले अभिनेता इरफान खानलाई गुमाएको थियो। इरफान खानको निधनको खबर सेलाउन नपाउँदै ऋषि कपुरको निधनको खबरले बलिउडलाई स्तब्ध बनाएको छ। सन् 2018 मा ऋषि कपुरलाई क्यान्सर भएको थियो। गत वर्ष सेप्टेम्बरमा अमेरिकाबाट भारत फर्किएका थिए। उनको क्यान्सर उपचार त्यहाँ लगभग 1 वर्ष गराइएको थियो। बुधबार उनलाई छातीमा संक्रमण भएर सास फेर्न गाह्रो र ज्वरोका कारण अस्पताल भर्ना गरिएको थियो। उनको अवस्था नाजुक भएपछि उनलाई भेन्टिलेटरमा राखिएको थियो, तर बिहीबार बिहान उनलाई मृत घोषित गरिएको थियो।
ऋषिले अन्तिम सास फेर्ने बेलामा उनकी श्रीमती नीतू र छोरा रणवीर साथमा थिए। ऋषि कपुर फेब्रुअरीमा 2 पटक अस्पताल भर्ना भएका थिए। एक पटक उनी दिल्लीको पारिवारिक कार्यक्रममा भाग लिन गएका थिए। उनलाई त्यहाँको अस्पतालमा भर्ना गरिएको थियो। त्यसबेला ऋषि संक्रमणबाट पीडित थिए। मुम्बई फर्किएपछि उनलाई फेरि भाइरल ज्वरोका कारण अस्पताल भर्ना गरिएको थियो, तर उनको स्वास्थ्यमा छिटो सुधार भएपछि चाँडै डिस्चार्ज गरिएको थियो। तेरे दर्द से दिल आबाद रहा, कुछ भूल गए कुछ याद रहा, कुछ याद रहा। चिन्तुको नामले परिचित ऋषिको जन्म 4 सेप्टेम्बर सन् 1952 मुम्बईको चेम्बरमा भएको थियो। उनी राज कपुरका दोस्रो छोरा पृथ्वी कपुरका नाति थिए। उनले मुम्बईको क्याम्पियन स्कुल र अजमेरको मियो कलेजमा आफ्ना भाइहरूसँग अध्ययन गरेका थिए। रणधीर कपुर उनका जेठा दाइ हुन् र राजीव कपुर उनका कान्छा भाइ हुन्। ऋषि र नीतुका 2 सन्तानहरू रणवीर कपुर र रिदिमा कपुर छन्। ऋषि कपुरले सन् 1970 मा आफ्नो बुबाको फिल्म मेरा नाम जोकरबाट बलिउडमा डेब्यू गरेका थिए। यस फिल्ममा ऋषिले आफ्ना बुबाको बाल्यकालको अभिनय गरेका थिए। सन् 1973 मा बोबी फिल्मबाट भने उनी मुख्य अभिनेताको रूपमा बलिउडमा भित्रिएका थिए। आफ्नो करियरमा उनले 1973 देखि 2000 सम्ममा 92 वटा फिल्ममा रोमान्टिक नायकको भूमिका अभिनय गरेका थिए। एकल नेतृत्व अभिनेताको रूपमा 51 वटा फिल्महरूमा अभिनय गरेका छन्। ऋषिले आफ्नी श्रीमतीका साथ पनि 12 वटा फिल्ममा अभिनय गरेका छन्। इंस्पेक्टर चुलबुल चोटाला और यो तेरी अम्मा हेड कांस्टेबल बुलबुल चोटाला। ऋषिले निर्देशनमा पनि हात चलाएका थिए। उनले सन् 1998 मा अक्षय खन्ना र ऐश्वर्या राय बच्चन अभिनीत फिल्म आ अब लौट चले निर्देशन गरेका थिए। कपुरले आफ्नो करियरको सुरुदेखि नै एक रोमान्टिक पात्रको भूमिका निर्वाह गरेका थिए, तर अग्निपथ फिल्ममा भने उनले खलनायक चरित्रमा खेलेका थिए। अग्निपथ फिल्मबाट उनी AIFA वेस्ट नेगेटिभ रोल अवार्डबाट पनि सम्मानित भएका थिए। अब बिना पौडेलका साथमा फटाफट न्यूज। भारतबाट घर फर्किनेको भीड बढेसँगै बाजुरा कोरोनाको उच्च जोखिममा, जिल्ला प्रशासनले गर्यो रोक्न सर्वपक्षीय निर्णय। रूपन्देहीको सीमा क्षेत्रमा 1000 सशस्त्र प्रहरी परिचालन, मालवाहक ट्रक परीक्षण बिना भित्रिँदा कोरोनाको जोखिम बढ्दो। लकडाउन उल्लङ्घनको आरोपमा 1508 जनालाई कारवाही, उपत्यकाको विभिन्न क्षेत्रबाट 110 सवारी साधन नियन्त्रणमा। लकडाउनका बेलामा पनि सिजी फुड सञ्चालनमा, मजदुरलाई स्वास्थ्य सामग्रीको अभाव। 24 घण्टामा नयाँ संक्रमित भेटिन, 1682 जनाको कोरोना परीक्षण। भन्सारमा थन्किए 4000 कन्टेनर, व्यापारी मर्कामा। सांसद अपहरणको उजुरी मानवाधिकार आयोगमा दर्ता, आयोग भन्छ मानवाधिकार उल्लङ्घन भए नभएको अध्ययन गर्छौं। नेपाली कांग्रेसका कार्यकर्ताद्वारा कालीकोटका वडाध्यक्ष रत्नलाल न्यौपानेमाथि कुटपिट, अवस्था गम्भीर, 5 जना पक्राउ। महोत्तरीमा अज्ञात रोगका कारण मृत्यु हुने क्रम बढ्दो, 24 घण्टाभित्रै थप 2 जनाको ज्यान गयो। वीरगञ्जमा राहत बाँड्न ल्याएको चामल गुणस्तरहीन, पीडित आक्रोशित, नयाँ वितरण गर्ने तयारी। किसानबाट मार्फाली साग किनेर पोखरामा निशुल्क वितरण, लकडाउनका कारण ओब्जनी बिक्री नभएको कृषकहरूको गुनासो। कालोबजारी आरोप लागेका सुलभ अग्रवाल पुनः पक्राउ, 25 लाख धरोटी घुसाएर रिहा भएसँगै सम्पत्ति शुद्धिकरण विभागद्वारा नियन्त्रणमा। जापान सरकारद्वारा कांग्रेस वरिष्ठ नेता पौडेललाई उत्कृष्ट विभूषण प्रदान, सम्बन्ध विस्तारमा महत्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै प्रशंसा। होङसी सिमेन्ट कारखानामा मजदुरको मृत्यु, काम गर्ने क्रममा कारखानाबाट खसेको दाबी। प्रचण्डलाई फेसबुकमा गाली गलौज गरेको आरोपमा रेडियो नेपालका बोर्ड सदस्य पाठक पक्राउ, थप अनुसन्धान जारी। नागढुङ्गा मनाकामा बन्यो सेनिटाइजिङ टनेल,
भोलि उद्घाटन गरिँदै। आईसीसीद्वारा सिन्धेज फ्रेन्चाइज टिमका दीपक अग्रवाललाई गरियो 2 वर्षका लागि प्रतिबन्ध, 2021 को अक्टोबरमा सकिने। ला लिगा अगावै स्पेनिस घरेलु फुटबल प्रतियोगिता सुरु गर्ने तयारीमा जुटे खेलाडी। बीसीसीआईद्वारा प्रधानमन्त्री राहत कोषमा 51 करोड सहयोग, कोरोनासँग लड्न सहयोग गरेको बोर्डको भनाई। 2 दिनमा बलिउडले गुमायो 2 दिग्गज हस्ती। अभिनेता ऋषि कपुरको क्यान्सरका कारण 67 वर्षको उमेरमा निधन। अमेरिकामा कोरोनाबाट मृत्यु हुनेको संख्या 60,000 नाघ्यो, संक्रमितको संख्या 10,38,000। भारतमा कोरोना संक्रमितको संख्या 33,000 नाघ्यो, मृत्यु हुनेको संख्या पनि 1,074। बेलायतमा कोरोनाबाट मृत्यु हुनेको संख्या 26,000 नाघ्यो, इङ्ल्यान्डमा मात्र मृतकको संख्यामा 3,818 थपिए। विश्वभर कोरोनाबाट 2,28,000 बढीको मृत्यु, 32 लाख बढी संक्रमित। कोरोना नलाग्ने अन्धविश्वासमा विषाक्त रक्सी खाँदा इरानमा 728 जनाको मृत्यु। अब एउटा रोचक प्रसङ्ग। कोरोना भाइरसको महामारीका कारण विश्वका अधिकांश मानिसहरू आफ्नो घरबाटै काम गरिरहेका छन्। घरको सोफा वा बिस्तारामा सुतेरै पनि अफिसको काम गर्ने मानिस पनि यति बेला धेरै छन्। तर टिभीमा काम गर्नेहरूलाई भने त्यो सुविधा छैन, किनभने टिभीमा लाइभ रिपोर्ट गर्नुपर्दछ। एक न्युज रिपोर्टरका साथ पनि केही त्यस्तै भएको छ, जसका कारण उक्त व्यक्ति सोशल मिडियामा मजाकको पात्र बनेका छन्। रिपोर्टर विल रिभ मंगलबार गुड मर्निङ अमेरिकाको प्रत्यक्ष प्रसारणका बेला बिना पाइन्ट नै कार्यक्रममा आइपुगे। उनलाई कार्यक्रममा बिना पाइन्ट बसेको देख्न सकिन्छ। विल रिभ सुरुमा गुड मर्निङ अमेरिकामा सुट लगाएको देखिएका थिए, तर दर्शकले ध्यान दिएर हेर्दा भिडियोमा बिना पाइन्ट लाइभ कार्यक्रममा बसेपछि उनी मजाकको पात्र बनेका छन् र ट्विटरमा उनको यो भिडियो अत्याधिक भाइरल बनिरहेको छ। प्राइम टाइम न्यूज सक्नु अघिल्लीसम्मका हेडलाइन्स पुनः एकपटक। उपाध्यक्ष वामदेवलाई प्रधानमन्त्री बनाउने ओलीको प्रस्तावले नेकपामा हलचल, गौतम उत्साहित, दाहाल नेपाल समूह नअल्मलिने नीतिमा। सचिवालयको बैठक बस्ने निर्णय गरेको छ। कर तिर्ने समय जेठ 25 गतेसम्म थपियो, दैनिक मजदुरी गर्नेलाई रोजगारको व्यवस्था, स्वास्थ्य सामग्री खरिदमा मन्त्रालयलाई थप बजेट दिने। धारचुलामा 35 दिनदेखि रोकिएका नेपाली बल्ल स्वदेश फर्किए। नेपाल आएर पुनः 14 दिन क्वारेन्टाइनमा। पनि आफ्नो देशमा उपचार गर्न बोल्न पाइने भयो, त्यही भएर अब हाम्रो देशमा पुग्दाखेरि हामीलाई एकदम हर्षित भइरहेको छ। कालो बजारी आरोप लागेका सुलभ अग्रवाल पूर्ण पक्राउ, 25 लाख धरोटी बुझाएर रिहा भएसँगै सम्पत्ति शुद्धिकरण विभागद्वारा नियन्त्रणमा। र 2 दिनमा बलिउडले गुमायो दिग्गज हस्ती, रहेनन् ऋषि कपुर। क्यान्सरलाई जितेर थप चलचित्रमा अभिनय गर्ने सपना रह्यो अधुरै। प्राइम टाइम न्यूजहरूलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि हाम्रो प्रश्न, सरकारमा नेतृत्व परिवर्तनको चहल पहल सुरु भयो, नेतृत्व फेरिएर केही फरक पर्ला र? धेरै फरक पर्न सक्छ भन्नेले तालीमा र केही फरक पर्दैन भन्नेले गालीमा हाम्रो पात्रोको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यसपछि तपाईले कार्यक्रम सीधा कुरा जनतासँग हेर्न नभुल्नुहोला। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।